नमस्कार हाम्रो युट्युब च्यानल नेपाल नलेज एक्समा हजुर सबैलाई धेरै धेरै स्वागत छ आज हामी यो भिडियोमा फिजिक्स सब्जेक्टको युनिट वान वेब्स एन्ड अफिसको भित्रको च्याप्टर थ्री वेब्स इन पाइप्स एन्ड स्ट्रिङको सिक्स्थ डेरिभेसनको बारेमा आज हामी डिस्कस गर्छौँ यो डेरिसनको टपिक हो एक्सप्लेन हाउ यु वुल्ड डिटर्माइन द फ्रिक्वेन्सी अफ गिभन टर्निङ फोर्क बाई युजिङ सोमिटर है यो डेसनमा हामीले गर्नुपर्ने कुरा के भनेपछि नि सोनोमिटर युज गरेर है दिएको टर्निङ फोरको फ्रिक्वेन्सी निकाल्ने हो क्या हामीले दिएको टर्निङ फोरको फ्रिक्वेन्सी कति छ यो हामीले निकाल्ने हो बुझ्यो नि अब हेर है प्रत्येक टर्निङ फोरको है एउटा टर्निङ फोरको एउटा मात्रै फ्रिक्वेन्सी हुन्छ बुझ्यो नि तिमीले त्यो टर्निङ फोरलाई भाइब्रेट गर्यो भने नि होइन हिर्कायो भने त्यो टर्निङ फोरलाई भाइब्रेट गर्यो भने एउटा मात्रै फ्रिक्वेन्सीको भाइब्रेसन निस्किन्छ बुझ्यो नि प्रत्येक टर्निङ फोहोरको एउटा होइन स्पेसिफिक फ्रिक्वेन्सीको भाइब्रेसन हुन्छ कि प्रत्येक टर्निङ फोरको बुझ्यो नि अब हेर हामीले यसमा गर्नुपर्ने कुरा के भनेपछि टर्निङ फोहोरको फ्रिक्वेन्सी निकाल्ने हो है अब कसरी निकाल्छ हामीले हेर रिजोनेन्स कन्डिसन हामीले निकालेर होइन यो टर्निङ फोरको फ्रिक्वेन्सी निकाल्न सक्छौँ कि सोनोमिटर युज गरेर बुझ्यो नि हेर अब रिजोनेन्स भने के हो हामीले सोनोमिटर युज गरेपछि के गर्छ हामी त्यसमा त्यो हामी त्यो तारहरू हाल्छौँ होइन त्यो पछि वेटहरू हाल्छौँ है त्यो पछि हामी के गर्छौँ त्यसमा त्यो तारमा हामी एउटा पेपर हाल्छौँ होइन अनि त्यो पछि हामी के गर्छौँ त्यो टर्निङ फोहोर हामी त्यो सोनोमिटरमा युज गर्छौँ हो कि नै त्यो सोनोमिटर माथि त्यो टर्निङ फोहोरलाई राख्छौँ है त्यो पछि के हुन्छ एउटा कन्डिसन आउँछ त्यो कन्डिसनमा के हुन्छ पेपर फ्लाइज फ्लाइजअफ हुन्छ हो कि नै त्यसलाई नै भनिन्छ होइन रिजनस है म यसको बारेमा पुरै एकदम डिटेलमा भन्छु है अनि त्यो कन्डिसनमा पेपर फ्लाइज फ्लाइजअफ हुन्छ कि बुझ्यो नि त्यो पेपर जुन हामी तारमा राख्छौँ नि अनि त्यो टर्निङ फोहोर त्यसलाई हिर्काएर त्यसलाई भाइब्रेट गरेर हामी सोनोमिटरमा राख्छौँ हो कि नै हो सोनोमिटरमा राखेपछि एउटा कन्डिसनमा के हुन्छ त्यो पेपर फ्लाइजअप हुन्छ कि हो त्यो कन्डिसनलाई रिजनियस कन्डिसन भनिन्छ कि अनि त्यो कन्डिसनमा के हुन्छ भनेपछि नि हेर फ्रिक्वेन्सी अफ स्ट्रिङ इज इक्वेल टु फ्रिक्वेन्सी अफ टर्निङ फोर्क हुन्छ कि स्ट्रिङको फ्रिक्वेन्सी चाहिँ होइन टर्निङ फोरको फ्रिक्वेन्सीसँग इक्वेल हुन्छ कि बुझ्यो नि हो यो कन्डिसनलाई रिजनियस भनिन्छ है अब यो कन्डिसनमा के हुन्छ भनेपछि नि हेर रिजोलेन्स कन्डिसनमा के हुन्छ भनेपछि नि स्ट्रिङको होइन फ्रिक्वेन्सी हामी निकाल्न सक्छौँ क्या रिजोलेन्स कन्डिसनमा होइन स्ट्रिङको फ्रिक्वेन्सी निक्लिन्छ यसको फर्मुला छ है रिजोलेन्स कन्डिसनमा होइन स्ट्रिङको फ्रिक्वेन्सीको फर्मुला के छ यल टु वान बाई टु यल रुट अन्डर टी बाई म्यु हो कि नै अनि टी बाई म्यु छ नि अनि म्यु भनेको के हो यम बाई यल है हो कि नै यो फर्मुला यो इक्वेसन हो है यो इक्वेसन युज गरेर हामी के गर्ने हो स्ट्रिङको फ्रिक्वेन्सी हामी निकाल्ने हो कि नै हो अब को आम को यो फर्मुला हामी युज गरेर स्ट्रिङको फ्रिक्वेन्सी निकालेपछि अनि स्ट्रिङको फ्रिक्वेन्सी इज इक्वल टु ट्वेन्टी फोरको फ्रिक्वेन्सी छ नि त हो कि नै अनि हाम्रो ट्वेन्टी फोरको फ्रिक्वेन्सी आइहाल्यो यसरी हामी यो डिरेक्सन गर्ने हो यसरी निकाल्ने हो ट्वेन्टी फोरको फ्रिक्वेन्सी बुझ्यो नि केही गाह्रो छैन है अब हेर अरू कुरा के हो भनेपछि नि सोनोमिटर जुन छ नि सोनोमिटर एउटा ऊ एउटा इन्स्ट्रुमेन्ट हो है सोनोमिटर एउटा इन्स्ट्रुमेन्ट हो होइन जसले के गर्छ एउटा त्यही लज अफ ट्रान्सपोर्ट भाइब्रेसनलाई भेरिफाई गर्नमा युज हुन्छ हो कि नै र अर्को चाहिँ फ्रिक्वेन्सी अफ गिभन टर्निङ फोर है दिएको टर्निङ फोरको फ्रिक्वेन्सी डिटर्माइन गर्नमा यु हुन्छ बुझ्यो नि सोनोमिटरको काम यो दुइटा मात्रै हो है बुझ्यो नि यदि होइन क्वेसनहरूमा होइन बाई युजिङ सोनोमिटर नभने पनि होइन है यो दुवै क्वेसनमा सोनोमिटर नभने पनि होइन यदि खालि त्यो लज अफ ट्रान्सफर भाइब्रेसन यु प्रुभ गरेर होइन लज अफ ट्रान्सफर भाइब्रेसन भेरिफाई गरेर मात्रै भन्यो भने है अनि त्यसपछि गिभन टर्निङ फोरको फ्रिक्वेन्सी निकाल्न मात्रै भन्यो भने होइन हामीले बुझिराख कि सोनोमिटर युज गरेर हामी निकाल्ने हो बुझ्यो नि सोनोमिटर नभने पनि है यति कुरा याद राख है बुझ्नुपर्ने कुरा यति मात्रै हो है अब ओल्ड कुरोमा हेर्दाखेरि होइन यो डिरेक्सनलाई दुई अलग अलग तरिकाले सोधेको छ हो कि नै र योसँग सोधेको मार्क क्वेसन दुईवटा मात्रै हुन् है अब यो क्वेसनहरू के के हुन् यसको बारेमा थोरै कुरा गर्छु त्यसपछि हामी वालमार्क क्वेसनको बारेमा थोरै कुरा गर्छौँ त्यसपछि हामी डिरेक्सन सुरु गर्छौँ है यो डिरेक्सन कसरी सोधेको छ भनेपछि जस्तै हेर वाट इज सोनोमिटर एक्सप्लेन इन डिटेल हाउ यु उल्ड यूज सोनोमीटर टु डिटरमाइन फ्रिक्वेन्सी अफ अ गिवन टर्निंग फोर्क हेर सुरु चाहिँ के हो व्हाट इज सोनोमीटर यो चाहिँ के हो यो चाहिँ वान मार्क क्वेसन हो है बुझ्यो नि त्यो पछि के भन्नुहुन्छ एक्सप्लेन इन डिटेल हाउ यू उल्ड यूज सोनोमीटर टु डिटरमाइन फ्रिक्वेन्सी अफ अ गिवन टर्निंग फोर्क हेर दिएको टर्निङ फोरको फ्रिक्वेन्सी कसरी डिटामाइन गर्ने होइन सोनोमिटर युज गरेर यसको बारेमा एक्सप्लेन गर भनेको छ है बुझ्यो नि यसमा हामी के गर्ने हो एक्सप्लेन गर्ने होइन कसरी हामी फ्रिक्वेन्सी निकाल्ने टर्निंग टर्निङ फोरको भनेर होइन एक कुरा एडिसन गर्ने हो हामीले अब अर्को क्वेसन हेर वाट इज रिजोनेन्स यदि वान मार्क क्वेसन हो यसमा हामी के गर्ने हो रिजोनेन्सको डिफिनेसन लेख्ने हो है त्यो के भन्छ छ डिस्क्राइब हाउ वुड यु डिटर माइन्ड द फ्रिक्वेन्सी अब गिभन टर्निङ फोर्क बाई युजिक सोनोमिटर है दिएको टर्निङ फोर्कको फ्रिक्वेन्सी कसरी निकाल्ने हो त्यसको बारेमा डिस्क्राइब गर भनेको छ है यसरी हो है हामी गर्नुपर्ने तरिका एउटै हो है यसरी दुई अलग तरिकाले डेडसनले सोधेको छ है अब हामी योसँग सोधेको वान मार्क बारेमा थोरै कुरा गर्छौँ त्यसपछि हामी डेडसन सुरु गर्छौँ है त्यसैले कृपया सोधेको पुरै भिडियो हेर्नु होला आई होप दिस भिडियो विल बी हेल्पफुल टु यु यो डेरिभेसनसँग सोध्ने वान मेरो क्वेसन ए दुईवटा हुन् यो बाहेक अरू कुनै क्वेसन सोध्दैन है, है यो डेरिभेसनसँग अब क्वेसनहरू के के हुन् र यसको एन्सर कसरी लेख्ने यसको बारेमा कुरा गर्छु है जस्तै हेर क्वेसन के छ व्हाट इज सोनोमीटर सोनोमीटर बने के एंसर कस ले सोनोमीटर इज एन इंस्ट्रूमेंट व्हिच इज यूज्ड टू डिटरमाइन द लज अफ ट्रांसवर्स वाइब्रेशन अफ अ स्ट्रिंग हाई एंड टू डिमोस्ट्रेट द फ्रिक्वेन्सी अफ गिवन टर्निंग पर्क इस सोनोमीटर भाई हेरा चाहिए एंसर सोनोमीटर इज एन इंस्ट्रुमेंट हाई इंस्ट्रुमेंट सोनोमिटर चाहिँ के एउटा इन्स्ट्रुमेन्ट हो है एउटा सामान हो विच इज यु टु डिटमाइन द लज अफ ट्रान्सफर भाइब्रेसन अफ स्ट्रिङ है लज अफ ट्रान्सफर भाइब्रेसन अफ स्ट्रिङ तिनीहरू के के हुन् जस्तै लज अफ मास लज अफ लेन्थ लज अफ टेन्सन यिनीहरू लज अफ ट्रान्सफर भाइब्रेसन हो नि हो यिनीहरू लज अफ ट्रान्सफर भाइब्रेसन अफ स्ट्रिङलाई डिटमाइन अथवा भेरिफाई गर्न युज हुन्छ है सोनोमिटर है युज गरिन्छ हो कि नै एन्ड टु डेमोन्स्ट्रेट द फ्रिक्वेन्सी अफ अ गिभन टर्निङ फोर अनि दिएको टर्निङ फोर है यसले कति फ्रिक्वेन्सी प्रड्युस गर्छ हो त्यो हामीलाई निकाल्न सकिन्छ डेमोन्स्ट्रेट गर्न सकिन्छ हामी है हो त्यो पनि होइन डेमोन्स्ट्रेट गर्नको लागि युज हुन्छ सोनोमिटर बुझ्यो नि यसरी नै नभन्छ सोनोमिटर है ठिक छ नि के गाह्रो छ के गाह्रो छैन है अब अर्को क्वेसन हेर वाट इज रिजोनेन्स रिजोनेन्स भनेको के हो अब यसको एन्सर कसरी लेख्ने भनेपछि जस्तै हेर द कंडिशन इन विच द स्ट्रिंग भाइब्रेट विथ सेंट द फ्रिक्वेन्सी अफ टर्निंग फोर्क विथ मैक्सिमम एम्प्लिट्यूड इज कल रिजोनेस की एंसर द कंडीसन एट कंडीसन आन विच द स्ट्रिंग भाइब्रेट्स विथ सेंम एट द फ्रिक्वेन्सी अफ टर्निंग फोर्क विथ मैक्सिम एम्प्लिट्यूड इज कल रिजोनेंस हे रोनोमीटर बक्स हो कसरी एक्सप्रेन कर एउटा हामीले टर्निङ फोर लिन्छौँ हो कि नै एउटा हामीले टर्निङ फोर लिन्छौँ अनि यसको फ्रिक्वेन्सी एउटा फिक्स फ्रिक्वेन्सी हुन्छ कि यसको यसले एउटा मात्रै फ्रिक्वेन्सी प्रड्युस गर्छ है यति कुरा याद राख है एउटा टर्निङ फोरले होइन एउटा कुनै एउटा एउटा टर्निङ फोरले एउटा मात्रै फ्रिक्वेन्सी प्रड्युस गर्छ र यो टर्निङ फोरलाई यहाँनिर के गर्ने हिर्काउनुपर्छ हामीलाई यस्तो एउटा ऊ हुन्छ यसमा हिर्काउनुपर्छ हिर्काएर के गर्ने हो हामीले यहाँनिर राख्नुपर्छ हो कि नै यसरी राख्नुपर्छ नि टर्निङ फोरलाई अनि यहाँ चाहिँ के गर्नुपर्छ यहाँ चाहिँ एउटा पेपर राख्नुपर्छ है हामीले पहिला प्लास्वर हामी यहाँ पेपर राख्छौँ हामीले है अनि टर्निङ फोरलाई यहाँ हिर्काएर अनि यहाँनिर हामी राख्छौँ किनभने अब यो त एउटा धागो हो है एउटा यो तार हो तार अनि यो चाहिँ के भयो यो प्यान हो है यो प्यान हो यसको बारेमा म पुरै पछि भन्छु होइन यसको बारेमा पुरै डिटेलमा भन्छु अनि त्यसपछि पछि यो प्यानमा चाहिँ हामी लोड लोड हाल्छौँ होइन एउटा लोड हाल्छौँ है किन लोड हाल्छौँ किनकि यो धागोलाई तन्काउनको लागि अलिक ज्वरोले तन्काउनको लागि यसमा टेन्सन प्रड्युस गर्नको लागि होइन टी टेन्सन प्रड्युस हुनलाई जति तन्किन्छ त्यति नै टेन्सन प्रड्युस हुन्छ नि यसमा ओके नै त्यो कुरा है खुजीले तन्किरहेको छ यो धागो यसमा हामीले पेपर राखेको छ भाइ टर्निङ फोर घिर्काएर यहाँ राखिरहेछौँ होइन हो अब यो टर्निङ फोरले यहाँ यो भाइब्रेट भइरहेछ नि त होइन अनि टर्निङ फोरले यहाँ राखेपछि के राखे हुन्छ अब इनर पनि भाइब्रेट हुन्छ यो दुइटा वर्ल्ड्स हो है यो दुइटा वर्ल्ड्स हो यो दुइटा वर्ल्समा के हुन्छ भाइब्रेसन हुन्छ अब त्यसले गर्दाखेरि के हुन्छ त्यो भाइब्रेसन यो तार हुँदै होइन भाइब्रेसन यो तारमा पनि आउँछ है अनि पेपर अलिक बिस्तारै हल्न थाल्छ ठिक छ नि त्यसपछि हामी के गर्छौँ जुन छ नि यो एउटा ब्रिजेज हो है एउटा मुभेबल ब्रिजेज हो यसलाई यताउता सार्न मिल्छ हो नै सार्दा सार्दै गरेपछि हामीले होइन अनि यसलाई यस्तै हिर्काउँदै यहाँ यस्तै रा राख्दै गरेपछि एउटा कन्डिसन आउँछ है एउटा कन्डिसन आउँछ एउटा कन्डिसन आउँछ त्यो कन्डिसनमा के हुन्छ भनेपछि नि यो तार त एकदम भाइब्रेट हुन थाल्छ क्या सेम आइट द फ्रिक्वेन्सी अफ टर्निङ फोर ट्वेन्टी फोरको जति फ्रिक्वेन्सी छ नि यसको यो तारको पनि त्यति नै फ्रिक्वेन्सी हुन्छ कि त्यो बेला एउटा कन्डिसन आउँछ रिजनिस यसलाई यताउता मिलाउँदै गर्दाखेरि र यसलाई यहाँ यसरी हिर्काएर यहाँ राख्दै गर्दाखेरि है एउटा कन्डिसन आउँछ त्यसको बेला के हुन्छ यो दुइटाको फ्रिक्वेन्सी सेम हुन्छ अनि यसको मतलब के भयो यो खुब जोरले भाइब्रेट गर्न थाहा छ हो त्यो बेला के हुन्छ यो पेपर फ्लाइज अफ हुन्छ कि ट्वेन्टी फोर विथ म्याक्सिमम् एम्परेट्युड इज्वल रिजोनेन्स हो त्यही त्यसलाई के भनिन्छ रिजनेन्स भनिन्छ कि रिजनेस रिजिनेन्स भनेको के हो यही कुरा हो है अब हामी सुरु गरौँ डेरिभेसन है यो हाम्रो डेरिभेसन नम्बर इलेभेन भयो डेरिभेसनको टपिक युजिङ सोनोमिटर टु डिटरमाइन फ्रिक्वेन्सी अफ गिभन टर्निङ फोर्क हो है यो डेरिभेसनमा हामीले गर्नुपर्ने कुरा के भनेपछि नि गिभन टर्निङ फोर्क दिएको टर्निङ फोर्कको हामीले फ्रिक्वेन्सी निकाल्ने हो सोनोमिटर युज गरेर यो डिरेक्सन एकदम सजिलो छ यसमा केही गाह्रो छैन है अब म होइन यो डिरेक्सनलाई एकदम इजी तरिकाले र एकदम होइन फुल मार्क पर्ने तरिकाले होइन म बुझाउँछु है हेर यो डिरेक्सनलाई होइन हामीले तिनवटा स्टेपमा कम्प्लिट गर्छौँ है यति हेर तिनवटा स्टेपमा अथवा तिनवटा प्याराग्राफमा हामी यो डिरेक्सनलाई कम्प्लिट गर्छौँ है केही गाह्रो छैन हेर फर्स्ट प्याराग्राफमा हामी के गर्ने भनेपछि नि जुन हाम्रो सोनोमिटर छ नि यसको बारेमा हामी इन्ट्रोडक्सन लेख्ने हो कि हामीले सोनोमिटरमा होइन जस्तै यो सोनोमिटरमा के कुराहरू छ होइन इन्ट्रोडक्सन यस यी पुरै सामानहरूको यो प्यानहरूको पुल्लीहरूको होइन यसको इन्ट्रोडक्सन गर्ने हो कि हामीले फर्स्ट प्याराग्राफमा है र हामी इन्ट्रोडक्सन गर्ने हो त्यसको बारेमा लेख्ने हो कि हो यो यो कुरा हो यो पुली हो यो यो प्यान हो होइन हो यो सोनोमिटर बस्छ यसको बारेमा हामी लेख्ने हो इन्ट्रोडक्सन लेख्ने हो ठिक छ फर्स्ट प्याराग्राफमा है अनि सेकेन्ड प्याराग्राफमा हामीले के गर्ने भनेपछि नि टर्निङ फोरको डिफ्रेन्सन लेख्ने हो है यति नै कुराहरू टर्निङ फोरको हामी के गर्ने हो डिफिनेसन लेख्ने हो, हो। है अनि थर्ड प्याराफमा हामी के गर्ने हो एक्सपेरिमेन्ट गर्ने हो एक्सपेरिमेन्ट फर फ्रिक्वेन्सी है अब त्यो फ्रिक्वेन्सी निकाल्ने हामी के गर्ने एक्सपेरिमेन्ट गर्छौँ कि एक्सपेरिमेन्ट ठिक छ नि अब हेर हामीले होइन अब यो दिएको टर्निङ फोरको फ्रिक्वेन्सी कसरी निकाल्छौँ भनेपछि नि जस्तै हेर यो बक्स हो होइन हामीले होइन यसमा एक्सपेरिमेन्ट गर्छौँ है हामी कसरी एक्सप्लेन गर्छौँ यहाँ पेपर राख्ने हो त्यसपछि टर्निङ फोर यहाँ राख्ने हो है अनि पेपर हल्छ होइन त्यो पछि यसमा रिजोनेन्स आउँछ हो कि नै यसको फ्रिक्वेन्सी र टर्निङ फोरको फ्रि फ्रिक्वेन्सी के हुन्छ सेम हुन्छ होइन एउटा कन्डिसनमा है त्यसले के भन्छ रिजोनेन्स है हो हामीले रिजोनेन्स निकालेर होइन अनि त्यसपछि टर्निङ फोरको फ्रिक्वेन्सी निकाल्ने हो कि हामीले रिजोनेन्स हामीले निकाल्न सक्यो भने नि टर्निङ फोरको फ्रिक्वेन्सी एकदम इजी तरिकाले निक्लिन्छ अब कसरी निक्लिन्छ भनेपछि जस्तै गरेर है रिजोनेन्स कन्डिसनमा के हुन्छ स्ट्रिङको फ्रिक्वेन्सी र टर्निङ फोरको फ्रिक्वेन्सी के हुन्छ सेम हुन्छ हो कि नै हो हामीलाई टर्निङ फोरको फ्रिक्वेन्सी थाहा छैन है तर हाम्रो यो स्ट्रिङको फ्रिक्वेन्सी निक्लिन्छ नि हो कि नै रिजनस कन्डिसनमा यसको निक्लिन्छ होइन हो अब युज क्वालिटी यो भइहाल्यो बुझ्यो नि त्यो कुरा हो कि एकदम इजी छ एकदम केही गाह्रो छैन यसमा है हेर अब हामी सुरु गरौँ फर्स्ट स्टेपदेखि है प्लस त हामी के गर्ने इन्ट्रोडक्सन लेख्ने हो अब यो यसको बारेमा हामी कुरा गरौँ है अनि यही कुरालाई हामी के गर्ने हो यहाँ लेख्छौँ है यहाँ के कुराहरू छ होइन यसको बारेमा हामी पहिला कुरा गरौँ त्यसपछि त्यही कुराहरू हामी यसमा लेख्छौँ है अब हेर यो के हो यो यति होइन यहाँ यति यति त के हो सोनोमिटर बक्स हो है यति सोनोमिटर बक्स यति मात्रै हो है सोनोमिटर बक्स ठिक छ नि यति सोह्र बक्स हो है अनि पुरै मिलाएर के भनिन्छ सोनोमिटर भनिन्छ कि है यो के हो मिटर बक्स हो मिटर बक्स चाहिँ काठले बनेको हुन्छ कि यो त एउटा उडन बक्स हो है उडन बक्स काठले बनेको हुन्छ अनि त्यसपछि यो चाहिँ के यसको लम्बाइ होइन यसको लेन्थ लेन्थ चाहिँ एबाउट वान मिटर हुन्छ है करिब एक मिटर हुन्छ एक मिटर है अनि यो मिटर बक्समा होइन दुइटा होल्स हुन्छ दुइटा होल्स हुन्छ त्यो होल्समा के हुन्छ फ्रिक्वेन्सीहरू प्रड्युस हुन्छ क्या यो वर्ल्ड्समा फ्रिक्वेन्सीहरू के हुन्छ प्रड्युस हुन्छ मैले योभन्दा पहिलाको डिरेक्सनमा पनि भनिसकेको छु होइन योभन्दा पहिलाको डिरेक्सन पनि सोनोमिटरको बारेमा थियो है त्यसमा मैले भनिसकेको छु हो त्यसै गरी होइन यसमा पनि जस्तै हेर न मैले के भनेको थिएँ त्यसमा जस्तै एउटा तारहरू हो है यहाँ यो गिटार भयो है यो तारहरू भइहाल्यो अनि गिटारमा के हुन्छ एउटा वर्ल्स हुन्छ हो कि किनभने अब यो तारलाई तार यसरी बजाउँदाखेरि के हुन्छ त्यो वर्ल्ड्समा फ्रिक्वेन्सी प्रड्युस हुन्छ क्या होसमा फ्रिक्वेन्सी प्रड्युस हुन्छ हो त्यसले गर्दा म्युजिकहरू गर। प्रड्युस हुन्छ त्यसरी हुन्छ नि त हो कि है हो यसमा पनि त्यसरी हुन्छ यहाँ यो होल्स जुन छ नि होस् के हुन्छ फ्रिक्वेन्सी प्रड्युस हुन्छ है अनि पुरैतिर भाइब्रेसन गर्छ कि बुझ्यो नि त्यो कुरा हो यति कुरा हामीले बुझ्यौ है अनि यो जुन छ नि यो त एउटा स्ट्यान्ड हो है एउटा टेबल हो एउटा के हो टेबल हो है अनि टेबलमाथि यो सोलो मिटर बसलाई राखेको छ क्या यो टेबल हो टेबलमाथि यो सोलो मिटर बसलाई राखेको छ है यो त के भयो यो पाङ्रा भइहाल्यो कि सोलो मिटर बसको पाङरा भइहाल्यो अथवा स्ट्यान्ड भइहाल्यो है यति कुरा हामी बुझ्यौ है अनि यो त के हो यो दुइटा चाहिँ के हो मुभेबल ब्रिजेज हो है यो दुइटालाई ब्रिजेज भनिन्छ यो पनि काठले बनेको हुन्छ है एउटा यो त एउटा फिक्स हुन्छ है एउटा चाहिँ यहीँको यहीँ हुन्छ है बुझ्यो नि यो यहीँको यहीँ रहन्छ यो चाहिँ मुगल हुन्छ कि यसलाई यताउता सार्न मिल्छ बुझ्यो नि यसलाई यताउता साह्रो मिल्छ यसलाई पनि साह्रो मिल्छ तर यसलाई चाहिँ फिस गरेर राखेको हुन्छ कि हुन त यसलाई पनि सार्न मिल्छ यताउता है तर यसलाई चाहिँ फिस गरेर राख्नुपर्छ यसलाई चाहिँ मात्रै यसलाई मात्रै यताउता सार्ने हामीले है यसको कुरा हामीले बुझ्यो है यसको बारेमा बुझ्यो है अब यो चाहिँ के हो यो यहाँदेखि यहाँसम्म छ है यो एउटा तार हो है यो एउटा स्ट्रेज वायर अथवा स्ट्रेज स्ट्रिङ अथवा यो एउटा तार हो बुझ्यो नि यसलाई स्टिङ पनि भन्न सक्छौँ होइन तार पनि भन्न सक्छौ धागो पनि भन्नसक्छौँ है अब जुन तार छ नि अथवा यो स्ट्रिङ छ नि यो स्ट्रिङ चाहिँ होइन यहाँ एउटा इन्ड चाहिँ होइन यसको एउटा इन्ड एउटा इन्ड यहाँ बाँधेको हुन्छ है यो काठमा के हुन्छ बाँधेको हुन्छ अनि त्यसपछि अब यो मुगर यो ब्रिजेज हुँदै है यो माथि यसरी हुँदै यसरी हुँदा हुँदै होइन यो के एउटा पुल्ली हो है यो पुल्ली हुँदै यहाँसम्म आएको हुन्छ है यो तार बुझ्यो नि यो पुल्ली हो है यो पुल्लीले के गर्छ यो तारलाई फ्रिक्वे फ्रिक्सनलेस बनाउँछ के यो तारलाई फ्रिक्सनलेस बनाउँछ यो पुल्लीले है बुझ्यो नि अब यताउता फेरि घसरण भयो भने होइन फेरि टेन्सन निस्किँदैन नि त राम्रोसँग एकुरेट टेन्सन निस्किँदैन नि त त्यही भएर एक टेन्सन निकाल्नुको लागि यो पुल्ली युज गरेर हो कि यताउता घसरन नहोस् भनेर कि बुझ्यो नि त्यही भएर यो पुल्ली युज गरायो अनि पुल्ली हुँदै यसरी ल्याएको हुन्छ अनि यहाँसम्म ल्याएको हुन्छ है यो के हो तार हो है बुझ्यो नि त्यसपछि यो तारलाई जुन छ नि यसको एउटा कन्डिस यो तारले अब यो प्यानमा बाँधेको हुन्छ यो है यति के हो यति प्यान हो है प्यान यो प्यान हो प्यान भने के हो जसमा हामी लोडहरू राख्न सक्छौँ कि यसरी ह्यान्ड लोडहरू राख्नुपर्छ नि त यसरी यसमा धेरै लोडहरू हाल्न मिल्छ नि त होइन वान ग्रामको है टु ग्रामको जति पनि यहाँ लोडहरू राख्न मिल्छ है यहाँ लोडहरू राखेपछि के हुन्छ यो तार अलि जसले तन्किन्छ हो कि किनकि तार जसले तन्किन्छ नि तन्किनु भने के हो टेन्सन प्रड्युस हुने हो कि बुझ्यो नि टेन्सन के हुन्छ प्रड्युस हुन्छ जसले तन्कियो भने है यति कुरा हो टेन्सन प्रड्युस गर्नको लागि यहाँ मासहरू राखिन्छ प्यानहरूमा है यति कुरा हामीले बुझ्यौँ नि हो यति नै कुरा हामीले होइन यति नै कुरा हामीले यो इन्ट्रोडक्सनमा लेख्ने हामीले बुझ्यौँ नि केही गाह्रो छैन है अब हामी सुरु गरौँ लेख्नको लागि है द फ्रिक्वेन्सी टर्निंग फोर्क कैन बी डिटर्माइंड बाई यूजिंग सोनोमीटर हे रिक्वेन्सी अफ टर्निंग फोर्क हाई जो हम टर्निंग फोर्क छोड़ फ्रिक्वेंसी हम निर् यूज हो सोनोमीटर यूज कर हम लेख्य मैं अगर जे जे कुछ भं जस जे जे कुछ भेज हम इसमें लेखने हो कि गाँव से न सोनोमीटर बक्स इज रेक्टैंगुलर उडन बक्स अफ अबाउट वन मीटर हाई यो के हो सोनोमिटर बक्स हो यो एउटा रेक्टेङ्गुलर छ है हेर न रेक्टेङ्गुलर छ नि यो रेक्टेङ्गुलर छ है हो यो रेक्टेङ्गुलर हो वुडन बक्स हो यो एउटा काठले बनेको बक्स हो वुडन बक्स अफ लेन्थ यसको लम्बाइ जुन छ नि एबाउट वान मिटर यसको लम्बाइ एबाउट वान मिटर छ कि यो कुरा हामीले लेखेको हो केही गाह्रो छैन है इट ह्याज टु वर्ल्स योसँग दुइटा वर्ल्स हुन्छ एउटा वर्ड्स यहाँ छ एउटा वर्ल्ड यहाँ छ है दुटा पार हो वर्ड्स होती बारे हम लेख इट कंटेन्स स्ट्रेट स्ट्रिंग वन एंड इज फिक्स्ड एंड अनदर एंड इज पास्ट थ्रु मुभेबल ब्रिजेज एन्ड पुल्ली हेर अब त्यसपछि मैले के लेखेँ इट कन्टेन्ट स्ट्रेज स्ट्रिङ है यसमा एउटा स्ट्रेज स्ट्रिङ युज भएको छ हेर त यो स्टेज हिस्ट्रिङ हो नि है यो टन्केको धागो हो कि टन्केको धागोलाई स्टेज स्ट्रिङ भनिन्छ कि टन्कीको धागो हो यो होइन यो कसरी पास भएको छ यसको यो धागोको होइन एउटा युनिट यहाँ बाँधिएको छ है यो काठमा यो काठ हो नि त यो उडन सोनोमिटरमा है सोनोमिटर बक्समा एउटा एउटा यहाँ बाँधिएको छ त्यसपछि के भइरहेछ यो मुगल ब्रिजेज र पुल्ली हुँदै है मुगल ब्रिजेज यो मुगल ब्रिजेज हो र पुल्ली हुँदै तारहरू गएको छ होइन पास थ्रु द मुगल ब्रिजेज एन्ड पुल्ली यो कुरा हामी लेखेको हो के गाह्रो छ अरू त केही छैन है इट इज कनेक्टेड टु द प्यानच वेट आर प्लेस्ड हेर अब जुन तार छ नि अब यसरी पास हुँदै गइरहेको छ होइन यो चाहिँ कहाँ अब कनेक्ट भएको छ कहाँ बाँधेको छ प्यानमा बाँधेको छ हो कि नै यसरी यहाँसम्म आयो अब यो कहाँ कनेक्ट भएको छ प्यानमा कनेक्ट भएको छ नि त हो त्यही कुरा लेख्यो इन विच वेट आर प्लेसमाथि के हुन्छ वेटहरू प्लेस गरिन्छ हो कि नै यति कुरा हामी बुझ्यौँ देट हेल्प टू इंक्रीज टे इन द स्ट्रिंग हाई अब हेरा द वेट हेल्प टू इंक्रीज टेन्सन टी इन द स्ट्रिंग हाई अब यह जिस इसमें वेट हाल् हम वन ग्राम टू ग्राम हो तीन नहीं में टेन्सन प्रड्यूस होगा कि त्यति नै धेरै यो त्यति नै धेरै यो तार तन्किन्छ हो किन हो जति तन्किन्छ त्यति नै टेन्सन प्रड्युस हुन्छ नि हो जति यसमा लोड हाल्यो त्यसरी नै त्यति नै यो तन्किन्छ अनि त्यति नै टेन्सन प्रड्युस हुन्छ त्यही भन्न खोजायो है द वेट हेल्प टु इन्क्रिज टेन्सन इन द स्ट्रिङ है यति कुरा बुझ्यौँ हामीले नाउ द टर्निङ फोर्क आर एप्लाइड एंड ब्रिजेज आर एडजस्टेड टू फाइंड रिजोनेंस रिजोने योक लेखने हे तेज के नाउ द टर्निंग फोर्क आर एप्लाइड एंड ब्रिजेज आर एडजस्टेड टू फाइंड रिजोनेंस मैले यस यति कुरा होइन अब हामी यसमा अब के गर्छौँ हामीले ट्वेन्टी फोर लिने हो नि त हामीले होइन पछि ट्वेन्टी फोर लिन्छौँ अनि ट्वेन्टी फोरलाई हामी के गर्छौँ यसमा एप्लाई गर्छौँ मतलब के भयो यो ट्वेन्टी फोर हामीले यहाँनिर राख्नुपर्छ कि यसरी यसरी यहाँ राख्ने हो कि ट्वेन्टी फोरलाई यहाँनिर यसरी राख्ने हो होइन यसलाई पहिला यहाँ हिर्काउँछ हामीले यसरी हिर्काउँछौँ है यो दुइटा छ नि यो दुइटा यो दुइटालाई यहाँ हिर्काउँछ कि दुइटालाई यसलाई हिर्काउने होइन दुइटालाई हिर्काउनु यहाँनिर है हिर्काएर त्यसपछि यसरी राख्ने हो है राख्न त यसरी राख्ने यो सोह्र मिटर बक्समाथि है यसरी राख्ने यो राखेपछि के हुन्छ यो दुइटा पालमा फ्रिक्वेन्सीहरू प्रड्युस हुन्छ अब केही अनि फ्रिक्वेन्सी अनि फ्रिक्वेन्सी प्रड्युस भएको कारणले के हुन्छ यो फ्रिक्वेन्सीहरू अब यता पनि ट्राभल हुन्छ अनि तार हुँदै फ्रिक्वेन्सी यसरी जान्छ यसरी यसरी कुरा हुन्छ है अनि यहाँनिर पेपर राखेको हुन्छ होइन त्यो पेपर के हुन्छ फ्लाइज अफ हुन्छ हो हेर त्यही कुरा भनेको कि नाउ द टर्निङ फोर कार एप्लाइड एन्ड ब्रिजेस आर एडजस्टेड टु फाइन रिजन हुन्छ है अनि यो ब्रिजेजहरू यसरी हामी एडजस्ट गर्नुपर्छ नि त के गर्नुको लागि रिजोनेन्स फाइन गर्नको लागि है, गर है हो यति कुरा हामी लेखेँ हो के गाह्रो छ हेर त हेर रिजोनेन्स फाइन गर्नको लागि होइन एउटा यो ब्रिजेजको काम गर्नुपर्छ हामी र यो टर्निक फर्क यहाँनिर भाइब्रेड गरेर यहाँ हाल्ने हो क्या बुझ्यो नि यति कुरा बुझ्यो नि हो यति कुरा हामी इन्ट्रोडक्सनमा लेख्ने हो है बुझ्यो नि यसरी एकदम क्लियर गरेर लेख्यो भने नि मार्क काट्ने कुनै सम्भावना नै हुँदैन कि है यो कुरा हो है यति हाम्रो फर्स्ट प्याराग्राफ सकियो अब हामी जाउँ सेकेन्ड प्याराग्राफमा है सेकेन्ड प्याराग्राफमा हामीले गर्नुपर्ने कुरा के भनेपछि टर्निङ फोर्क डेफिनेसन है टर्निङ फोर्कको डेफिनेसन लेख्ने हो बुझ्यो नि यो जुन हाम्रो टर्निङ फोर्क छ नि यसको हाम्रो डिफिनेसन लेख्ने हो कि के गाह्रो छैन हेर अब यो टर्निङ फोर्क भनेको के हो भनेपछि नि जस्तै हेर टर्निङ फोर्क भनेको के हो भाइब्रेटिङ इन्स्ट्रुमेन्ट हो कि टर्निङ फोर्क एउटा भाइब्रेटिङ इन्स्ट्रुमेन्ट हो भाइब्रेट गर्ने सामान हो है जसको चाहिँ होइन फिक्स फ्रिक्वेन्सी हुन्छ कि बुझ्यो नि प्रत्येक टर्निङ फोर्कको होइन त्यो एउटा टर्निङ फोर्कको एउटा मात्रै फ्रिक्वेन्सी हुन्छ कि बुझ्यो नि एकदम फिक्स फ्रिक्वेन्सी हुन्छ यिनीहरूको फ्रिक्वेन्सी चेन्ज हुँदैन है अनि इट हाइज टु प्रोङ यो जुन छ नि यो यो यसरी यसरी छ नि आगे आगे है यसरी यो जुन छ नि यसलाई के भन्छ प्रोन्जेज भन्छ है यसलाई प्रोङ्क्स भन्छ है यसलाई प्रोङ्क्स भन्छ पिआरओ एनजिओस है यसलाई के भन्छ प्रोङ्स भन्छ कि हो यसले नै भाइब्रेट गराउने हो कि यो दुइटा यहाँ हिर्का छ नि यो दुइटा एकदम जसले भाइब्रेट हुन्छ कि र एकदम धेरै समयसम्म भाइब्रेट गरेर हुन्छ है धेरै समयसम्म भाइब्रेट गरिरहन्छ है यो दुइटा बुझ्यो नि हो यति कुरा हामी लेख्ने हो है र अ टर्निंग फोर्क इज अ अब्रेटिंग इंस्ट्रुमेंट है यहाँ भाइब्रेटिंग इंस्ट्रुमेंट होंग ओन्ली वन फिस्ड फ्रिक्वेन्सी इसको एटा मे फ्रि फिस्ड फ्रिक्वेन्सी होट हेज टू प्रोंग्क्स है दुटा प्रोंग्स होंक्स भैया टू प्रोंग्स इन विच वेन द टर्निंग फोर्क भाइब्रेटेड हई जब यो यहाँ हिर्का भाइब्रेट होट हेव टू प्रड्यूस फ्रिक्वेन्सी फर अ लंग टाइम यू धेरे समयसम भाइब्रेट कर ये क्या हमें इसमें लेखने कि कई गाड़ो अ अटर्निंग फोर्क इज अ इंस्ट्रूमेंट हैविंग ओनली वन फिस्ट फ्रिक्वेन्सी इट हेज टू प्रो हाई एनविज व्वेन द टर्निंग फोर्क भाइब्रेटेड जब टर्निंग फोर भाइब्रेट गै टू इट हेल्प टू प्रोड्यूस फ्रीक्वेंसी फॉर अ लंग टाइम हेरा इट हैट टू प्रोंग्स है इसमें दुटा प्रोक्स हो जो के इन विच हाई व्हेन द टर्निंग फॉर भाइब्रेट हाई जब टर्निंग फर भाइब्रेट होट हेव टू ई इट हेव टू मतलब जो प्रोक्स हो प्रोक्स हेव टू प्रड्यूस फ्रिक्वेन्सी फर अ लंग टाइम के जो प्रोक्सानी एकचोटि यहाँ भाइब्रेट गरेपछि नि यो प्रोङ्स धेरै बेसम्म भाइब्रेट गरिरहन्छ क्या यो प्रोङ्स बुझ्यो नि त्यो भन्न खोजा अब है यसमा यति यति नै कुरा लेख्ने हामीले सेकेन्ड प्याराग्राफमा है यति कुरा भयो नि हेर हाम्रो फर्स्ट प्याराग्राफ भयो सेकेन्ड प्याराग्राफ भयो अब हामी जाउँ थर्ड प्याराग्राफमा है यसमा हामीले के गर्ने हो एक्सपेरिमेन्ट गर्ने हो है फ्रिक्वेन्सी निकाल्नुको लागि हो कि नै हेर अब हामी के गर्ने एउटा पेपर लिने हो है त्यो पेपर कस्तो खालको हुनु पर्यो भिसिएफ हुनु पऱ्यो क्या भिसिएफ पेपर यहाँनिर यो जुन स्ट्रिङ छ नि अब यो धागो तन्कियो होइन यो धागो तन्किरहेको छ अब यो तन्किएको धागो माथि हामी के गर्ने हो एउटा पेपर राख्ने हो कि भिसे पेपरलाई है यस्तै भिसिएफ पेपर यस्तो खालको हुन्छ हेर यसरी यस्तो खालको भिसिएफ पेपर हुन्छ है यो भिसिए पेपरलाई के गर्ने हो त्यो डोरीमा चाहिँ यसरी राख्नुपर्छ कि हामीले है डोरीमा चाहिँ हामीले राख्नुपर्छ यो पेपरलाई है राखेपछि अब हामी के गर्ने जुन छ नि अब दिएको टर्निङ पोर्क है जुन हामीलाई टर्निङ फोर्क दिएको छ नि हो त्यो टर्निङ पोर्कलाई के गर्ने यहाँनिर हिर्काउने हो है एउटा यो हिर्काउने ठाउँ हो है यो टर्निङ फोरलाई यहाँ हिर्काउने हो यो दुइटा यो जुन प्रोङ्स छ नि यो दुइटा प्रङ्सलाई यहाँ हिर्काउने हो है यसलाई हेर्न यो दुइटा प्रोङ्सलाई यहाँ हिर्काउने हो हिर्काएपछि के हुन्छ यो दुइटा ज्वरोले भाइब्रेट थाल्छ कि है भाइब्रेट गर्न थालेपछि के गर्ने यसलाई यसरी यहाँ राख्ने हो है यसरी यो सोनोमिटर मिटर बसमाथि यसरी राख्ने हो यो तारलाई चाहिँ छुनु भएन है तारलाई चाहिँ छुनु भएन यसरी यो माथि राख्ने हो है यसरी राख्ने है यसरी राखेपछि के हुन्छ दुइटा होर्समा के हुन्छ भाइब्रेसन प्रड्युस हुन्छ हो किन हो भाइब्रेसन प्रड्युस भएपछि के हुन्छ त्यो भाइब्रेसन अब यो तार हुँदै यसरी आउँछ है अनि तार बिस्तारै बिस्तारै हल्न थाल्छ ठिक छ नि अहिले त के भइरहेछ बिस्तारै हलिरहेको छ है अब हामी के गर्ने हो यो त एउटा फिक्सै हुन्छ होइन यो यो एउटा ब्रिज फिक्सै हुन्छ अब यसलाई चाहिँ यताउता जुन छ नि यो यसलाई यताउता होइन थोरै यताउता सार्नुपर्छ हामीलाई थोरै यता यता होइन यसरी सार्दै गर्ने है र यो जुन टर्निङ पर्छ टर्निङ पोललाई यसरी यहाँ हिर्काएर यहाँ यसरी राख्दै गर्ने होइन यसलाई यसलाई यताउता सार्दै गर्ने यहाँ फेरि हिर्काउँदै गर्ने अनि गर्दा गर्दै के हुन्छ एउटा कन्डिसन हुन्छ एउटा पोइन्ट आउँछ रिजो नि एउटा त्यस्तो खालको बेला आउँछ त्यो बेला चाहिँ के हुन्छ भनेपछि यो जुन छ नि यो स्टिङ चाहिँ खुब जोरले भाइब्रेट गर्न थाल्छ कि खुब जोरले यसरी भाइब्रेट गर्न थाल्छ है अनि पेपर के हुन्छ आफै उड्छ कि आफै आफै के हुन्छ फ्लाइज अफ हुन्छ बुझ्यो नि त्यसलाई नै भनिन्छ कि रिजवन है हो हामीले रिजोडेन्ससम्म फाइन गर्नुपर्छ क्या हामीले त्यति भएपछि हाम्रो फ्रिक्वेन्सी निक्लिहाल्छ रिजोडेन्स कन्डिसनमा के भएको एक्चुअल्ली जुन यो जुन छ नि यो स्ट्रिङ छ नि हो स्ट्रिङको र यो टर्निङ फोरको फ्रिक्वेन्सी एउटै भएको हो क्या त्यो भएको हो है एक्चुअल्ली हो दुइटाको टर्निङ फोर अब इक्वेल भयो होइन त्यसको मतलब के भयो अब यसको यसको टर्निङ फोर हामीले निकाल्न सक्छौँ है यसको एउटा इक्वेसन छ निकाल्न सक्छौँ हो त्यो यो छ अब यसको यसको फ्रिक्वेन्सी निकाल्न सकेपछि यसको पनि निकाल्न सकिहाल्छ नि त हो कि किन यो कुरा हो एकदम इजी छ क्या हो यही एक्सपेरिमेन्टको बारेमा हामी यसमा लेख्ने हो है मैले जे कुरा भनेँ नि त्यही एक्सपेरिमेन्टहरू यसमा लेख्ने हो हामीले है हेर अब सुरु गरौँ है हामी लेख्नलाई टु डिटरमाइन द फ्रिक्वेन्सी अफ गिभन टर्निङ टर्निङ फोर्क द रिजोनेन्स कन्डिसन सुल्ड बी डिटरमाइन्ड हेर होइन दिएको टर्निङ फोरको फ्रिक्वेन्सी निकाल्नुको लागि हामी के गर्नुपर्छ पहिला रिजोनेन्स कन्डिसन पर्छ हो कि नै हो त्यो कुरा लेखेको हो है अब हामी सुरु गरौँ एक्सपेरिमेन्ट है के गर्ने हामी पहिला Between, between है आई स्मॉल पीसेस ऑफ पेपर आई स्मॉल पीसेस ऑफ बी सेव्ड पेपर इज प्लेस्ड ऑन द स्ट्रिंग आई बिटवीन बिटवीन टू ब्रिज जस्ते हे तो दुटा ब्रिज छ नहीं हो क्या दुटा ब्रिज को बीच में हमें हो एउटा स्मल पेपर राख्ने हो कि भी है विषय पेपर है त्यो कुरा मैले लेखेको हो अब हामी के गर्ने द वेट इज द वेट इज केप्ड अन द प्यान टु प्रोभाइड टेन्सन अन स्ट्रिङ है हामीले प्यानमाथि के राख्छ हामी वेट राख्छौँ हो कि नै अनि र यो प्यानमा चाहिँ हामी के गर्छौँ वेट राख्छौँ किन राख्छौँ किनकि यो डोरीलाई तन्काउनको लागि है यो डोरीलाई डोरले तन्काउनु लागि हामी के गर्छौँ प्यानमा वेट राख्छौँ है हो त्यसै गर्दा के हुन्छ टेन्सन प्रड्युस हुन्छ के तन्कुनु भनेको के हो टेन्सन प्रड्युस हुनु हो नि त है धागोमा हो त्यही कुरा हो है र टु प्रोभाइड टेन्सन अनि स्ट्रिङ हो किनकि टेन्सन स्ट्रिङमा टेन्सन प्रड्युस गर्नको लागि हामी वेट राखेको हो है यति कुरा भयो अब नाउ द टर्निंग फोर्क नाउ द फोर्क इज इज एप्लाइड ऑन सोनोमीटर अब हमी सोनोमीटर में के टर्निंग फोर्क एप्लायोग हाई एंड द टू ब्रिजेज आर गोज अन एडजस्टिङ है एडजस्टिङ र हामी टर्निङ फोर त्यसमा एप्लाई गर्ने हो किन अब यो टर्निङ फोर हामी यसमा एप्लाई गर्दै गर्छौँ र यो दुइटा विजयलाई के गर्छ हामी एडजस्ट गर्दै जान्छौँ किनकि यताउता एडजस्ट गर्दै जान्छौँ है यताउता सार्दै जाने हो कि बुझ्यो नि हो त्यही काम गर्ने हो है त्यही कुरा हामीले लेखेको हो है त्यसपछि हाम्रो रिजनल कन्डिसन निस्किन्छ नि त है र यति भयो एट वान कन्डिसन एट वान कन्डिसन द स्ट्रिङ स्टार्ट टु भाइब्रेट स्टार्ट टु भाइब्रेट विथ म्याक्सिमम् एम्प्लिट्युड है एउटा कन्डिसन कस्तो खालको हुन्छ त्यो जुन स्ट्रिङ छ नि जुन टङ्गेको धागो छ नि त्यो खुब जोरले भाइब्रेट हुन थाल्छ कि विथ म्याक्सिमम् एम्प्लिट्युड है म्याक्सिमम् एम्प्लिट्युड भनेको के हो खुब जोरले यसरी भाइब्रेट हुनु हो okay? कि है एन्ड द पेपर फ्लुटर्स पेपर के हुन्छ फ्लुटर्स हुन्छ अथवा फ्लुटर्स भनेको के हो फ्लाइजफ हो क्या त्यो उडेर जान्छ कि पेपर है उड्छ क्या त्यहाँबाट उड्छ है त्यो कुरालाई के हो दिस कन्डिसन इज कल्ड रिजोनेन्स त्यही कन्डिसनलाई के भनिन्छ रिजोनेन्स भनिन्छ हो कि नै एन्ड

यसलाई रिजोनेन्स भनिन्छ हो कि किन अब यो पेपर उठेपछि के हुन्छ रिजोनेन्स भनिन्छ र यो दुइटा बिचको डिसिनेसलाई के भन्छ रिजोनेटिङ लेन्स भनिन्छ है त्यति कुरा हो अब हेर अब थोरै कुरा म बुझाइहाल्छु है यहाँनिर जस्तै होइन वान बाई टुवेल्भ रुट अन्डर टिवाई मिओ है यति कुरा भयो है अब होइन यसमा के कुरा कुन हो होइन यसको यसको बारेमा थोरै बुझिहाल्छु है यो के हो यो फ्रिक्वेन्सी हो बुझ्यो नि यो एउटा फ्रिक्वेन्सी हो है फ्रिक्वेन्सी अफ तर जब रिजोनेन्स हुन्छ नि रिजोनेन्स जब रिजोनेयन्स कन्डिसन हुन्छ नि हो त्यो बेलाको इक्वेसनलाई यो इक्वेसन हो कि त्यो बेलाको इक्वेसन बुझ्यो नि यो जुन स्ट्रिङ छ नि स्ट्रिङको जुन फ्रिक्वेन्सी आउँछ नि खुब म्याक्सिमम् एम्प्लिटेड भाइब्रेटर गर्छ नि हो त्यो बेलाको यो फ्रिक्वेन्सी यसको हुन्छ नि त्यो फ्रिक्वेन्सी निकाल्ने फर्मुला के हो यो यति कुरा याद राख है यो डेढ लागि है यति कुरा याद राख है रिजोनेन्स कन्डिसनमा होइन फ्रिक्वेन्सी निकाल्ने फर्मुला यो हो है यो न्युमर्कमा धेरै इम्पोर्टेन्ट पनि छ र यो डेसन पनि धेरै इम्पोर्टेन्ट छ है हेर यो जुन यल छ नि यो यल भनेको यो रिजोनेटिङ लेन्थ है यो जति डिस्टेन्स निक्लिन्छ नि रिजोनेट कन्डिसनमै यो दुईवटा बिचको हो त्यो यो दुइटा बिचको दुरीलाई अथवा डिस्टेन्सलाई रिजोनेटिङ लेन्थ भनिन्छ यति कुरा याद राख टी भनेको के हो यहाँको टेन्सन हो है यसमा टेन्सन प्रड्युस हुन्छ नि हो त्यो टेन्सन हो टी है मी भनेको के हो यो मी हो नि त है यो यसरी छ यो मि हो है मि भने के हो मास पर युनिट लेन्थ है यो यम भने के हो यहाँ हामी मास हाल्छौँ त्यो यम वा यो भइहाल्यो है युजल भने के हो युजल युयल होइन है यो अर्कैले यल हो यो यु अर्कै युयल हो है युएल भने के हो लेन्थ अफ द स्ट्रिङ है यो जुन तार छ नि तारको लम्बाइ होइन कति लामो तार हामी युज गरेको छौँ होइन सोनोमिटरमा हो त्यसको लम्बाइलाई युवल भनिन्छ है यति कुरा याद राख है यति कुरा याद राखेपछि तिमीलाई निम्कमा पनि काम लाग्छ है र यो डिरेक्सनमा पनि धेरै काम लाग्ने वाला छ है होइन दुइटाको डिस्टेन्सलाई के भन्छ रिजोनेट्री लेन्थ होइन रिजोनेट्री लेन्थ छ टेन्सन छ है मास छ है अनि लेन्थ छ हो कि नै लेन्थ छ है हो यो सबै कुरालाई होइन चेन्ज गर्दै है हामीले पाँचवटि एक्सपेरिमेन्ट गर्नुपर्छ कि हामीले होइन है पाँचवटा एक्सपेरिमेन्ट गर्नुपर्छ है त्यो हामीले होइन प्याटिकल ल्याबमा हामीले एक्सपेरिमेन्ट गर्दाखेरि हामीले होइन दिएको टर्निङ फोरको फ्रिक्वेन्सी निकाल्दा निकाल्नको लागि के गर्नुपर्छ हामीले यो तारहरू चेन्ज गरेर है टेन्सनहरू चेन्ज गरेर मासहरू चेन्ज गरेर होइन रिजोन्टिक लेन्थहरू चेन्ज गरेर हामीले के गर्नुपर्छ पाँचवटा कम् कम्तीमा होइन त्यो रिजल्ट ल्याउनुपर्छ कि एनी हा हामीले होइन त्यसरी चेन्ज गरेर हामीले रिजोनेन्स निकाल्नुपर्छ कि रिजोनेन्स हामीले निकाल्नुपर्छ है बुझ्यो होइन पाँचवटा जति रिजिनेसहरू होइन अथवा धेरै रिजोनेसनहरू निकाल्नुपर्छ हामीले है अनि पुरै नोट गर्नुपर्छ कि मैले होइन यति लेन्थ राखेर रा, होइन यति मास राखेपछि यति टेन्सन आएपछि होइन यति रिजोनेन्ट लेन्थ आएपछि होइन यति कुरा आएपछि होइन मेरो रिजोनेन्स आयो है होइन यति कुराहरू आएपछि मेरो रिजोनेन्स एउटा आयो फेरि अरू अर्को पटक गर्दाखेरि होइन मैले यति मास राख्दाखेरि है यति टेन्सन राख्दाखेरि यति रिजोनेन्ट लेन्थ राख्दाखेरि फेरि अर्को रिजोनेन्स आयो होइन हो यो पुरै लेन्थ मासहरू होइन यो पुरै भ्यालुहरू हामीले नोट गरिराख्नुपर्छ हामीले होइन यो फर्मुलामा हामीले भ्यालु हाल्दै जाने कि अनि पाँचवटै गर्दाखेरि होइन अलिअलि यताउता फरक हुन्छ कि लगभग सेमै रहन्छ अलिअलि यताउता फरक आउँछ है बुझ्यो नि हो अनि पुरैको मेन मेन भ्यालु हामीले निकालेपछि पछि होइन मेन भ्याल्यु है मेन भ्यालु अनि पुरै एड गरेर अनि पछि जतिवटा एक्सपेरिमेन्ट छ नि जस्तै मैले पाँचवटा एस पाँचचोटि मैले एक्सपेरिमेन्ट गरेँ होइन हो त्यो पाँचवटा भ्यालुलाई हामी एड गर्छौँ हो कि किन एड गर्छौँ अनि डिभाइड बाई फाइभ गर्ने क्या अथवा मैले छ छचोटि एक्सपेरिमेन्ट गरेको छु भने होइन यदि मैले छचोटि एक्सपेरिमेन्ट गरेको छु भने मैले छवटै छवटैचोटि केही एक्सपेरिमेन्टको फ्रिक्वेन्सीहरूलाई होइन एड गर्दै अनि डिभाइड बाई सिक्स गरिदिने बुझ्यो बिजुली छवटा गरेको छ भने पाँचवटा गरेपछि डिभाइड फाइभ गर्ने हो त्यसै गरेर हामीले मिन भ्याल्यु निकाल्नुपर्छ कि हो त्यो मिन भ्याल्यु निकालेपछि नि जति मिन भ्यालु आएको छ नि हो त्यही त्यही नै भ्यालु त्यही फ्रिक्वेन्सी हो कि ट्वेन्टी फोरको फ्रिक्वेन्सी हो हामीले एक्सपेरिमेन्टहरू यसरी गर्ने हो कि नि हो त्यही कुरा हामी यसमा ल्याङ्ग्वेज पनि लेख्नुपर्छ कि बुझ्यो नि अब हेर अब मैले जे कुराहरू भने त्यही कुरा हामी यसमा लेख्ने हो है बाई भेराइङ द Pan, मास अन प्यान है जुन हामी प्यानमा मास राख्छौँ नि हो त्यो मासलाई भेराइ गरेर है अथवा लेन्थ अफ द स्ट्रिङ है कि त स्ट्रिङहरूलाई होइन त्यो चेन्ज गरेर है लेन्थ त्यसको चेन्ज लेन्थहरू अथवा टेन्सनलाई चेन्ज गरेर है एन्ड रिजोनेटिङ लेन्थ कि त रिजोनेटिङ लेन्थहरूलाई रिजोनेरेटिङ लेन्थ त चेन्ज भइ नै रहन्छ हो नै हो यिनीहरूलाई चेन्ज गरेर है के गर्ने हामीले दे आर मेनी रिजनेन्स कन्डिसन आर नोटेड है हो धेरै रिजोनेन्स कन्डिसनहरू हामी नोट गर्छौँ ठिक छ नि अनि पुरै भ्यालुहरू पनि हामी लेख्नुपर्छ है त्यो कुरा भयो अब हामीलाई थाहा छँदैछ है फ्रिक्वे रिजोनेन्स कन्डिसनमा हाम्रो फ्रिक्वेन्सीको फर्मुला के छ फ्रिक्वेन्सी अफ भाइब्रेसन अन रिजोनेन्स कन्डिसन कैन बी डिटर्माइंड बाईक्वेसन भर लेखने हाई रिज कंडीशन में हम फ्रिक्वेन्सी को फॉर्मुला के यल टू वन बाई टू टू टंडर टी बाई मी हो कि नहीं टी बाई मी हो मी हो टी बाई मी हो तर हमें मी न लेख रहा यहाँ यम बाई ये क्यों क्योंकि म्यू बन के यम बाई हो टिवाई मिओ हुन्छ तर यहाँ यम बाई ए लेखेपछि अनि पुरैको भ्यालु हामीले हाल्न मिल्छ नि त सजिलो हुन्छ नि त भ्यालु हाल्नलाई हो कि नै हो त्यसैले टी बाई है यो ठुलो ठुलो डिभाइड हो यो टी डिभाइड बाई यम बाई यल है यसरी हामीले फर्मुला लेख्नुपर्छ ठिक छ यो फर्मुला हो है रिजनस कन्डिसनको बेला फ्रिक्वेन्सी निकाल्ने फर्मुला हो ठिक छ यति कुरा हामी लेख्यौँ है अब के गर्ने हो नाउ हो बाई सफ्टी ट्युटिङ बाई सफ्टी अल नन भ्यालु जति पनि हामी भ्यालुहरू हाल त्यो थाहा भएको छ नि थाहा पाएको छ नि हामीले होइन त्यो पुरै भ्यालु यसमा हाल्दै जाने हामीले होइन अनि फ्रिक्वेन्सीहरू धेरै फ्रिक्वेन्सीहरू निकाल्दै जाने हामीले है नोन भ्यालु अफ मास है यम टेन्सन होइन टी अघि नै लेन्थ अफ स्ट्रिङ है लेन्थ अफ स्ट्रिङको भ्यालुहरू हामीलाई थाहा छ यल रिजनेटिंग ले हमें ठीक है धीरे ठा है हमी यल हाई ये भाई वी कैन डिटर्माइन डिफ्रेन्ट डिफ्रेन्ट फ्रिक्वेन्सी हई फ्रिक्वेन्सी भल्युज हो कि नहीं बाई क्याकुलेटिंग हेड्स बाई क्याकुलेटिंग हेन्ड्स बाई क्याकुलेटिंग मेन भैल्यू मेन भू वी कैन डिटर्माइन एकुरेट फ्रिक्वेन्सी एक्यूरेट फ्रीक्वेंसी ऑफ़ गिवन टर्निंग टर्ंग फोर्क हाई गिवन टर्निंग ये भोरेक्शन सकिए आयो पछि यो डेस भयो होला के कुरा सोध्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला र सब्सक्राइब गर्न नभुल्नु होला ताकि यस्तै अर्को अरू भिडियो आएमा हजुरले हेर्न पाउनुहुन्छ